बुद्धि भोतिव्या मन भाय सुता बुद्धि भोतिव्या गीता हजुर कै गाउँदा छुमैले गीता हजुर कै गाउँदा छुमैले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले कुन मन्दिरमा मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहै न मैले कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहै न मैले हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले म भौतारिएको देखेर बाबा ठेगाना दिनुभयो आएर अहिले म भौतारिएको देखेर बाबा ठेगाना दिनुभयो आएर अहिले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले कुन व्रत मैले लिन होला कुन पूजा होला लगाइन मैले कुन व्रत मैले लिन होला कुन पूजा होला लगाइन मैले कुन मन्त्र मैले जपिन होला कुन भजन होला गाइन मैले कुन मन्त्र मैले जपिन होला कुन भजन होला गाइन मैले त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभयो आएर अहिले त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभयो आएर अहिले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले मन भयो शुद्ध बुद्धि भोतिव्या मन भयो शुद्ध बुद्धि भोतिव्या गीता हजुरकै गाउँदछु मैले गीता हजुरकै गाउँदछु मैले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले
शान्ति। ओम शान्ति। अच्छा, 2077 असार 20 गते शनिबार, तदनुसार 4/7/2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे। जी बाबा। उच्च बन्नु छ भने आफ्नो चाट दिनहुँ हेर, आफ्नो चाट दिनहुँ हेर। कुनै पनि कर्मेन्द्रियले धोका नदियोस्, कुनै पनि कर्मेन्द्रियले धोका नदियोस्। आँखा धेरै धोकेबाज छ, आँखा धेरै धोकेबाज छ। त्यसैले यसको धेरै सम्भाल गर, त्यसैले यसको धेरै सम्भाल गर। मिठे बच्चे, उच्च बन्नु छ भने आफ्नो चाट दिनहुँ हेर। कुनै पनि कर्मेन्द्रियले धोका नदियोस्, आँखा धेरै धोकेबाज छ, त्यसैले यसको धेरै सम्भाल गर। बाबाले सारमा बताउनुभयो, आफू सर्वश्रेष्ठ सबैभन्दा ऊँचा बन्नु छ भने आफ्नो चाट दिन हेर। ममा के कस्तो कर्महरू छ, चाल चलन हरेक कर्म आफूलाई दिनहुँ हेर्ने गर। र कुनै पनि कर्मेन्द्रियले धोका नदियोस्, जान अनजानमा कुनै पनि कर्मेन्द्रियबाट कुनै धोका नहोस्। र आँखा धेरै धोकेबाज छ, सबै कर्मेन्द्रिय मध्ये आँखा भनेको के हो, सबैभन्दा धोकेबाज हो। आँखाले देख्छ पहिला अनि चिन्तन चल्छ, चिन्तन चलेपछि अनि के गर्छन्, प्र्याक्टिकलमा कार्य व्यवहारमा ल्याउँछन्। त्यसैले बाबाले भन्छ आँखा धेरै धोकेबाज छ, त्यसैले यसको के गर, धेरै सम्भाल गर। प्रश्नमा सबैभन्दा खराब बानी कुन चाहिँ हो? सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने उपाय के हो? सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने उपाय के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ, सबैभन्दा खराब बानी भनेको कुन चाहिँ हो र त्यो बानीबाट बच्नको लागि के उपाय हो भन्नुहुन्छ बाबाले। के होला सबैभन्दा खराब बानी? सबैभन्दा खराब बानी भनेको जिउको स्वाद हो। कुनै पनि चिजहरू लुकाउने छिपाउने गरेर राख्छौँ, खाइहाल्छौँ भनेदेखि त्यो भनेको चोरी हो। मायाले यस्तो नाक कान सुमाइदिन्छ कि त्यही भएर आफ्नो टेन्सन। बाबाले उत्तरमा बताउनु भयो, सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। कुनै मिठो चिज देख्यो भने, कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्, लुकाएर खान्छन्। लुकाउनु अर्थात् चोर्नु, लुकाउनु अर्थात् चोर्नु। चोरी रूपी मायाले पनि, चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ, धेरैको नाक कान समात्छ। यसबाट बच्ने उपाय, यसबाट बच्ने साधन हो, यसबाट बच्ने साधन हो
जब कहीं बुद्धि गयो भने जब कहीं बुद्धि गयो भने स्वयंले स्वयंलाई सजाय देऊ। स्वयंले स्वयंलाई सजाय देऊ। खराब बानीहरूलाई निकाल्नको लागि खराब बानीहरूलाई निकाल्नको लागि आफूले आफैलाई खूब सजाय देऊ। आफूले आफैलाई खूब सजाय देऊ। बाबाले प्रश्नमा सोध्नुभएको थियो, सबैभन्दा खराब बानी कुन चाहिँ हो, त्यसबाट बच्ने उपाय के हो भन्नुभयो। उत्तरमा सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्। लुकाउनु अर्थात् चोर्नु। सबैभन्दा बाबुले चाहिँ खराब आदत भनेको जिब्रोको स्वाद। कुनै मिठो चिज देख्यो भने त्यो खाना हुने चिज हुन पनि सक्छ, नहुन पनि सक्छ, तर के हुन्छ त्यो स्वाद त्यो लुकाएर खान्छन् भन्नुहुन्छ। अथवा कुनै मिठो चिज छ, राम्रै चिज, खाना हुने चिज छ, लुकाएर खान्छन् भने त्यो पनि चोरी हो भन्नुहुन्छ। चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ। यसबाट बच्ने साधन हो जब कहीं बुद्धि गयो भने स्वयंले स्वयंलाई सजाय देऊ। अब बुद्धि त गयो नराम्रो तर्फ, तर प्र्याक्टिकल कार्यमा नल्याऊ भन्नुहुन्छ। त्यसबाट बच्ने उपाय के हो त? आफ्नो बुद्धिलाई त्यहाँ गएको छ भने आफूले आफूलाई सजाय दिने। हैन, मैले यस्तो गर्नु हुँदैन, म सर्वशक्तिमान भगवानको सन्तान हो, यत्रो सर्वश्रेष्ठ शिक्षा मलाई मिलेको छ, यसको मैले आफ्नो जीवनमा सही कदर गर्नुपर्छ। यो शिक्षाको म आफूले आफूलाई के भने हरेक कुराले चाहे सजाय दिएर हुन्छ, चाहे ज्ञानको चिन्तन मनन गरेर हुन्छ, के गर्नुहुन्छ स्वयंले स्वयंलाई सजाय देऊ, सुधार गर भन्नुहुन्छ। खराब बानीहरूलाई निकाल्नको लागि आफूले आफैलाई खूब सजाय देऊ। कुनै म यस्तो गर्नु हुँदैन भनेर आफूलाई के गर, हर कुरामा अटेन्सन देऊ, सजाय देऊ भन्नुहुन्छ। ओम शान्ति। आत्मा अभिमानी भएर बसेका छौ। बाबाले सोध्दै हुनुहुन्छ, आत्मा अभिमानी भएर बसेका छौ। हरेक कुरा आफूले आफैसँग सोध्नु छ। म आत्मा अभिमानी भएर बसेको छु, बाबालाई याद गरिरहेको छु। गायन पनि छ, शिव शक्ति पाण्डव सेना। यो शिव बाबाको सेना बसेको छ नि। त्यो जिस्मानी सेनामा केवल जवान हुन्छन्, वृद्ध वा बच्चा आदि हुँदैनन्। यहाँ के छ त? शिव शक्ति पाण्डव सेना। यो सबै के हो त? यो सेना शिव बाबाको हो। यहाँ बाहिरको दुनियाँमा सेनाहरूको युवाहरू हुन्छन्, एकदम हट्टाकट्टावाला, तर यहाँ बाबाले भन्नुहुन्छ शिव बाबाको सेना बालक युवा वृद्ध सबै छन्। वृद्ध वा बच्चा आदि हुँदैनन्। बाहिरको सेनामा वृद्ध बच्चा हुँदैनन्। यो सेनामा त वृद्ध बच्चा जवान आदि सबै बसेका छन्। यो हो मायामाथि विजय पाउनको लागि सेना। यहाँ चाहिँ के हुन्छ त? पञ्चविकार रूपी मायासँग विजय पाउनको लागि बसेका सेनाहरू भन्नुहुन्छ। हरेकले मायामाथि विजय पाएर बाबाबाट बेहदको वर्षा लिनु छ। बच्चाहरूले जानेका छन् माया धेरै प्रबल छ। जसरी भगवान सर्वशक्तिमान बलवान हुनुहुन्छ, त्यस्तै माया पनि बलवान छ। कर्मेन्द्रियहरूले नै सबैभन्दा धेरै धोका दिन्छन्। चार्टमा यो पनि लेख, आज कुन चाहिँ इन्द्रियले धोका दियो। आज फलानीलाई देख्दा मनमा लाग्यो यिनलाई हातले छौँ, यसो गरौँ। आँखाले धेरै नोक्सान गर्छ। हरेक कर्मेन्द्रियलाई हेर, कुन चाहिँ कर्मेन्द्रियले धेरै नोक्सान गर्छ। सूरदासको पनि यसबारे उदाहरण दिइन्छ। आफ्नो जाँच गर्दै रहनुपर्छ। आँखाले धेरै धोका दिन्छन्। राम्रा बच्चाहरूलाई पनि मायाले धोका दिन्छ। सूरदासको आँखा फुटाएको भनिन्छ। सूरदासले अब आँखा त फुटाए, तर विचारले नराम्रो सोच्न छोडेन नि। त्यही भएर यो बाहिरी स्थूल आँखाले मात्र देखेर हुँदैन। बाबुले चाहिँ जुन मन तिम्रो मनको आँखा छ त्यसलाई नै सुधार गर, दिव्य ज्ञानले के गर, फुटाइदेऊ।
दिव्य शक्ति दिव्य ज्ञानले भर तब सबैमा आत्मिक हैन निस्वार्थ एउटा प्यारको भावना सबैमा हुन्छ भन्नुहुन्छ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले धोका दिन्छ। गर्न त सेवा राम्रो गर्छन् तर आँखाले धोका दिन्छन्। यसको खूब जाँच गरिरहनु पर्छ किनकि दुश्मन हुने हैन जुन पनि कर्म इन्द्रियले धोका दिन्छ यी सबै हैन दुश्मन हो। माया रावण के गर्छ बहुरूपी छ, कुनै पनि रूपको धारण गरेर हामीलाई धोका दिन सक्छ। त्यही भएर मायाले धोका नदियोस्। बाबाले भन्छ आफूले आफूलाई चेक गरिराख न कुनै इन्द्रियबाट ममा धोका त भएको छैन भनेर। हाम्रो पदलाई भ्रष्ट गरिदिन्छन्। जो समझदार बच्चाहरू छन् उनीहरूले राम्रोसँग नोट गरिरहनु पर्छ। डायरी पकेटमा राखिएको होस्। जसरी भक्ति मार्गमा बुद्धि अरूतिर भाग्यो भने आफूलाई चिमोड्छन्। भक्तिमा पनि आफूलाई सजाय भन्नुहुन्छ। बुद्धि व्यर्थ कुरामा गयो भने आफूलाई चिमोड्छन् या कुनै कुराले सावधानी गराउँछन् कि म राम्रो बन्नुपर्छ भनेर। तिमीले पनि सजाय दिनुपर्छ। धेरै खबरदारी राख्नुपर्छ। कर्मेन्द्रियहरूले धोका त दिँदैनन्, छेउ लाग्नुपर्छ। उभिएर हेर्नु पनि हुँदैन। स्त्री पुरुषको नै धेरै हंगामा हुन्छ। हेर्नाले काम विकारको दृष्टि जान्छ। त्यसैले कसैलाई पनि बाबाले भन्छ दैहिक दृष्टिले नहेर, सबैलाई केले हेर्नुहुन्छ आत्मिक दृष्टिले। हामी सबै एउटै ईश्वरको सन्तान आत्मा भाइ भाइ हो। त्यसैले सन्यासीहरू आँखा बन्द गरेर बस्छन्। कुनै कुनै सन्यासीले त स्त्रीतिर पीठ फर्काएर बस्छन्। यो आँखाले बाबाले भन्छ सबै कुरा हेर, सबै कुरा देख, तर मनको आँखा स्वच्छ हुनुपर्छ, पवित्र हुनुपर्छ। आँखा चिम्म गरेर हिँड्न त सम्भव हुँदैन। मनको आँखालाई बाबाले भन्नुहुन्छ स्वच्छ राख्नुपर्छ। ती सन्यासी आदिलाई के मिल्छ? धेरै भए 10-20 लाख करोड जम्मा गर्छन्। मरेपछि खलास, बाँचुन्जेल 10-20 लाख करोड जम्मा गर्छन् अनि उनीहरूले शरीर छोड्यो भने त्यो पैसा त्यही खत्तम भएर जान्छ। फेरि अर्को जन्ममा जम्मा गर्नुपर्छ। तिमी बच्चाहरूलाई त जे मिल्छ त्यो अविनाशी वर्ष हुन्छ। त्यहाँ धन प्रति लोभ नै हुँदैन। यस्तो कुनै अप्राप्ति हुँदैन जसको लागि मेहनत गर्नु परोस्। कहाँ? सत्युगमा। अहिले पनि बाबाले हामीलाई के गर्नु छ? प्र्याक्टिकलमा सुख शान्ति आनन्द रूपी सम्पत्ति दिनुभएको छ। जो आज चारैतिर सुख शान्तिको खडेरी परेको छ, तर बाबाले हामीलाई के गर्नु छ? सुख शान्ति आनन्दको वर्षा गरिरहनु भएको छ। कलियुगको अन्त र सत्यको आदिमा रात दिनको फरक छ। त्यहाँ त अपार दुःख हुन्छ, यहाँ केही पनि छैन। बाबा सधैँ भन्नुहुन्छ संगम अक्षरको साथमा पुरुषोत्तम अक्षर अवश्य लेख। स्पष्टसँग अक्षर बोल्नुपर्छ। बाबाले भन्छ संगम मात्रै भनेर त्यो अर्थ हुँदैन। संगमको साथमा पुरुषोत्तम अक्षर पनि अवश्य लेख भन्नुहुन्छ। किनकि यो सत्य त्रेता द्वापर कलियुग पनि यसको अन्तिम समय, जहाँ आत्मा परमात्माको मिलनको महामेलाको समय हो। जहाँ यो समयमा आत्मा परमात्माको मिलन हुन्छ, तब हरेक आत्माहरू के हुन्छन्? पुरुषोत्तम बन्छन्। त्यसैले यो अक्षरलाई के गर? स्पष्ट लेख। स्पष्टसँग अक्षर बोल्नुपर्छ। सम्झाउन सजिलो छ। मनुष्यबाट देवता बनाउनुहुन्छ, अवश्य संगममा नै आउनुहुन्छ नि देवता बनाउन। नर्कवासीलाई स्वर्गवासी बनाउन। मनुष्य त घोर अन्धकारमा छन्, स्वर्ग कस्तो हुन्छ थाहै छैन। अरू धर्मकाहरूले त स्वर्गलाई देख्न पनि पाउँदैनन्। किनकि जो आदि सनातन देवी देवता धर्मको छन् उनीहरूले मात्रै स्वर्गको सुख भोग्ने हो। बाँकी अरू धर्म सबै द्वापर युगबाट आउँछन्। बाबा भन्नुहुन्छ तिम्रो धर्मले धेरै सुख दिन्छ, त्यसलाई भनिन्छ नै स्वर्ग। तर यो बुझ्दैनन्। हामी पनि स्वर्गमा जान सक्छौं। यो कुरा बुझ्थे भने त यहाँ कति भिड लाग्थ्यो। समयभन्दा पहिला जो भाग्यशाली आत्मा छ, लाखौंमा एकलाई मात्र यो ज्ञानको विश्वास हुन्छ। बाँकी जो समय सकिसकेको हुन्छ त्यति बेला सबैलाई यो कुरा ज्ञानको साक्षात्कार हुन्छ भन्नुहुन्छ। कसैलाई पनि थाहा छैन। मानिसहरूले यो बिर्सिएका छन्। स्वर्गलाई लाखौं वर्ष भनिदिन्छन्। क्रिश्चियनहरूले स्वयं भन्छन् 3000 वर्ष पहिला
स्वर्ग थियो। लक्ष्मी नारायणलाई भनिन्छ नै भगवान भगवती। अवश्य भगवानले नै भगवान भगवती बनाउनुहुन्छ। त्यसैले मेहनत गर्नुपर्छ, दिनहुँ आफ्नो चाट हेर्नुपर्छ, कुन चाहिँ कर्मेन्द्रियले धोका दियो। जिब्रोको पनि कुनै कम छैन, कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्, सम्झदैनन् यो पनि पाप हो। चोरी भयो नि, त्यसमा पनि शिव बाबाको एकीबाट चोरी गर्नु धेरै खराब हो। कखको चोर सो लाखको चोर, सानो चोर पनि चोरै हो भने सानो चोर्नेले उसको आदत पर्दै जान्छ कि उसले धेरै चोर्न पनि सक्छ भन्नुहुन्छ। धेरैलाई मायाले नाकमा समातिरहन्छ। यी सबै खराब बानीहरूलाई हटाउनुपर्छ, आफैलाई हप्काउनुपर्छ। जबसम्म खराबी बानी हुन्छ तबसम्म उस पद पाउन सकिँदैन, किनकि हामी देवता बन्नु छ। देवता बन्नको लागि सबै अवगुणहरू बाबाले हुनुहुन्छ तिमीले खतम गर्नुपर्छ। स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर कहाँ राजा रानी कहाँ प्रजा। स्वर्गमा त जान्छन्, स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर स्वर्गमा गएर महाराजा महारानी बन्नु छ भन्ने ठुलो कुरा हो। सतीमा दास दासी प्रजा सबै हुन्छन् बाबाले भन्नुहुन्छ। त्यसैले अब कुन चाहिँ पद पाउने त मैले त आफूले आफैलाई हेर र हरेक कुराबाट आफूलाई सुधार गर भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूलाई राम्रोसँग जाँच्नुपर्छ, कुन चाहिँ इन्द्रियले धोका दिन्छ। चाट राख्नुपर्छ, व्यापार हो नि। बाबा सम्झाउनुहुन्छ मसँग व्यापार गर्नु छ, उस पद पाउनु छ भने श्रीमतमा चल। बाबाले भन्नुहुन्छ तिमीले मसँग व्यापार गर, किनकि हामीभित्र जति अवगुणहरू छन्, कमी कमजोरी, त्यो सबै बाबालाई दिएर जब हामीले कमी कमजोरी नराम्रा स्वभाव संस्कार बाबालाई दिन्छौँ भने त्यसको बदला बाबाले के गर्नुहुन्छ, हामीलाई दिव्य गुणले हाम्रो जीवनलाई सजाउनुहुन्छ। उस पद पाउनु छ भने श्रीमतमा चल। बाबा डाइरेक्सन दिनुहुन्छ, त्यसमा पनि मायाले विघ्न पार्छ, गर्नै दिँदैन। ती सजिलो पनि कहाँ छ र त्यहाँ स्वर्ग जान मर्न पर्छ भनिन्छ नि। मर्न त शरीरले जो पनि मर्छन्, जति पाप कर्म गरेको व्यक्ति नि मर्छ नि, मर्न त। तर त्यो जस्तो पाप कर्म गरेको व्यक्ति नि मर्दैन, स्वर्ग जाने त होइन। मर्ने भनेको के रहेछ, सम्पूर्ण यो शरीरमा छन् जे नै नराम्रा स्वभाव संस्कार नराम्रो पाप कर्मबाट मर्नु, अर्थात् बिर्सनु, सबै अवगुणहरूलाई भुलेर बाबाले भन्छ तिमी इनोसेन्ट बन्नु छ। बाबा भन्नुहुन्छ यो नबिर्स। कुन कुरा नबिर्सने, जुन बाबाले भन्नुहुन्छ, जुन बाबाले हामीलाई डाइरेक्सन दिनुहुन्छ त्यसमा मायाले धेरै विघ्न पार्छ, पुरुषार्थ गर्न दिँदैन। यो कुरा चाहिँ तिमीले याद गरिराख, नबिर्स भन्नुभयो। लापरवाही गर्यौ भने फेरि धेरै पछुताउँछौ, कहिले उस पद पाउँदैनौ। अहिले त खुसी भएर भन्छौ हामी नरबाट नारायण बन्छौँ, तर आफैलाई सोध्दै गर कहीँ कर्मेन्द्रियहरूले धोका त दिँदैनन्। आफ्नो उन्नति गर्नु छ भने बाबाले जुन डाइरेक्सन दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। सारा दिनभरिको चाट हेर, भुलहरू त धेरै भइरहन्छन्, आँखाले धेरै धोका दिन्छ, दया लाग्छ यसलाई खुवाऊ, उपहार दिउँ, आफ्नो धेरै समय बर्बाद गर्छन्। मालाको दाना बन्नमा धेरै मेहनत लाग्छ। 8 रत्न हुन् मुख्य, नवरत्न भन्ने गरिन्छ। एक त बाबा हुनुहुन्छ, बाँकी हुन् 8। नवरत्न भनेर भनिन्छ, ग्रह दशा लगाएर औँठी बनाएर लगाउँछन् नवरत्नको। नवमा 8 विशेष भनेको 8 विशेष 16 कलाले सम्पन्न हुने 8 रत्नहरूको प्रतीक हो भने 9 भनेर शिव बाबालाई थपियो। त्यसैले नवरत्न भनेर यसको यादगार रत्न बनाएर लगाउँछन्। एक त बाबा हुनुहुन्छ, बाँकी हुन् 8। बाबाको निशानी त चाहियो नि बीचमा। कुनै ग्रह दशा आदि आइपर्यो भने नवरत्नको औँठी आदि लगाउँछन्। यति धेरै पुरुषार्थीहरू मध्येबाट 8 जना निस्कन्छन्, पासविद अनर्स। बाबाले भन्छ यति धेरै कति संख्या छ, यत्रो सतीको संख्या भनेको 9 लाख हो। 9 लाख मध्येमा जम्मा 8 जना मात्रै सम्पूर्ण
16 कलाले सम्पन्न बनेका हुन्छन् 8 मात्र, तिनैको भक्तिमा माला जपिन्छ। 8 रत्नहरूकै ठूलो महिमा छ। देह अभिमानमा आउनाले कर्मेन्द्रियहरूले धेरै धोका दिन्छन्। भक्तिमा पनि चिन्ता रहन्छ नि, शिरमा धेरै पाप छ। दान पुण्य गरे पाप मेटिन्छ। भक्तिमा पनि हाम्रो जन्म जन्मको जान अनजानमा गरेका धेरै पाप कर्महरू छन्। यसलाई हामीले दान पुण्य गरेर मेटाउनु पर्छ, पापलाई भनिन्छ। सत्यमा कुनै चिन्ताको कुरा हुँदैन, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। त्यहाँ पनि यस्तो कुरा भए फेरि नरक र स्वर्गमा केही फरक नै रहेन। स्वर्गमा पनि दुःख हुने, दान पुण्य गर्न पर्ने कुनै चिन्ताहरू हुने भए त्यहाँ स्वर्ग र यो नरकमा कुनै फरक हुँदैन। त्यो स्वर्ग भनेको जहाँ दुःख अशान्तिको नाम निशान हुँदैन, सम्पूर्ण सुख सम्पूर्ण खुसी सबै कुराले सम्पन्न हुन्छ, त्यसलाई भनिन्छ स्वर्ग। त्यहाँ पनि यस्तो कुरा भए फेरि स्वर्ग र नरकमा केही फरक नै रहेन। तिमीलाई यति उच्च पद प्राप्त होस् भनेरै भगवान बसेर पढाउनुहुन्छ। बाबाको याद रहँदैन भने ठिक छ, पढाउने टिचर त याद आउँछ। शिव बाबा पिता, टिचर र सद्गुरु तीनटै रूपबाट कर्तव्य निभाउँदै हुनुहुन्छ। र बाबाको याद गर्न आउँदैन, अप्ठ्यारो हुन्छ भने तिमीले टिचरको रूपबाट याद गरेर शिव बाबालाई भन्नुहुन्छ। त्यो शिव बाबाले हामीलाई यत्रो सर्वश्रेष्ठ शिक्षाले हाम्रो जीवनलाई सजाउँदै हुनुहुन्छ मनुष्यबाट देवता बनाउनको लागि। ठिकै छ, यति त याद गर, हाम्रो एउटै बाबा सद्गुरु हुनुहुन्छ। त्यो पनि भन अनि के गर, बस हाम्रो बाबा एउटै सद्गुरु हुनुहुन्छ। यी तीन रूपबाट जुन रूपबाट याद गरे पनि हुन्छ भन्नुभयो। मनुष्यहरूले आसुरी मतमा लागेर बाबाको कति तिरस्कार गरेका छन्। बाबाले अब सबैमाथि उपकार गर्नुहुन्छ। तिमी बच्चाहरूले पनि उपकार गर्नुपर्छ। हामी पनि भगवानको सहयोगी बनेर के गर्नु छ, सबै आत्माहरूको कल्याण र उद्धारको लागि सेवामा लाग्नु छ। कसैलाई पनि अपकार गर्नुहुन्न, कुदृष्टि पनि लगाउनुहुन्न, किनकि बाबाले अहिले हामीलाई पवित्र बनाउँदै हुनुहुन्छ। जब हाम्रो आफ्नो जीवनलाई पवित्र बनाउँछ अनि मात्र हामीले अरूको जीवन बनाउन सक्छौँ। त्यसैले बाबाले भन्छ सबैभन्दा पहिला के गर, आफूलाई सुधार गर। आफ्नै नोक्सान हुन्छ। यदि हामीले कुनै गल्ती गर्छौँ भने के हुन्छ, फेरि आफ्नै नोक्सान हुन्छ। त्यो भाइब्रेसनले फेरि अरूलाई पनि असर गर्छ। बाबा भन्नुहुन्छ लक्ष्य धेरै ठुलो छ। दिनहुँ आफ्नो चाटेर कुनै विकर्म त भएन। यो हो नै विकर्मी दुनिया, विकर्मी सम्बत। विकर्माजित देवताहरूको सम्बतको विषयमा कसैलाई थाहै छैन। बाबा सम्झाउनुहुन्छ विकर्माजित सम्बत सुरु भएको 5000 वर्ष भयो। फेरि पछि विक्रम सम्बत सुरु हुन्छ। द्वापर युगदेखि के हुन्छ, विक्रम सम्बत सुरु हुन्छ। विकार विकृतिले नै यो संसार चल्न थाल्छ। सत्यमा संकल्पले चल्छ भने जे संकल्प गर्यो त्यही पुग्छ, किनकि सत्य पवित्र दिव्य आत्माहरू हुन्छन्, जे सोच्यो त्यही पुग्छ। द्वापर युगदेखि जब रावणको राज्य सुरु हुन थाल्छ तब के भयो, सबै नियम मर्यादाहरू रावणले विपरीत गराइदिन थाल्छ अनि विकर्म सुरु हुन्छ। त्यसैले विक्रम सम्बत भनेर द्वापर युगदेखि भनिन्छ। राजाहरू पनि विकर्म नै गरिरहन्छन्। तब बाबा भन्नुहुन्छ कर्म अकर्म विकर्मको गति मैले तिमीलाई सम्झाउँछु। रावण राज्यमा तिम्रो कर्म विकर्म बन्न जान्छ। सत्यमा कर्म अकर्म हुन्छ, विकर्म बन्दैन। त्यहाँ विकारको नाम नै हुँदैन। बाबाले भन्छ यो कलियुगमा तिम्रो हरेक कर्महरू के हुन्छन्, विकर्म नै बनेका हुन्छन्। राम्रै गर्न थाले पनि के हुन्छ, विकर्म हुन्छ, किनकि रावणको राज्य छ। सत्यमा तिम्रो कुनै पनि कर्म अनि विकर्म हुँदैन, अकर्म हुन्छ। त्यहाँ कर्मै गर्नु पर्दैन भन्नुहुन्छ। बिना मेहनत त्यहाँ प्रारब्ध भोग्ने हो। त्यहाँ विकारको नाम नै हुँदैन। यो ज्ञानको तेस्रो नेत्र अहिले तिमीलाई मिलेको छ। अहिले तिमी बच्चाहरू बाबाद्वारा त्रिनेत्री त्रिकालदर्शी बनेका छौ। मनुष्यले कसैलाई बनाउन सक्दैन, तिमीलाई बनाउने हुनुहुन्छ बाबा। पहिला जब आस्तिक बन्छौ तब त्रिनेत्री त्रिकालदर्शी बन्न सक्छौ। जब हामी बाबामा निश्चय हुन्छ, विश्वास हुन्छ अनि मात्र त्रिनेत्री ज्ञानको तेस्रो नेत्रले हामीले स्वयं आत्मालाई, परमात्मालाई र सही र गलतलाई हामीले यथार्थ चिन्न सक्छौँ।
र अनि त्रिकालदर्शी बन्न सक्छौ। तिनै लोकको तिनै कालको तिमीलाई दर्शन हुन्छ। सारा ड्रामाको रहस्य बुद्धिमा छ। मूल वतन सूक्ष्म वतन 84 को चक्र सबै बुद्धिमा छ। अनि पछि अरू धर्महरू आउँछन्, वृद्धि भइरहन्छन्। ती धर्म स्थापकहरूलाई गुरु भनिँदैन। सबैको सद्गति गर्ने सद्गुरु एउटै हुनुहुन्छ। अरू कोही सद्गति गर्न कहाँ आउँछन् र? अरू सबै धर्मगुरुहरू त आफ्नो आफ्नो धर्मको स्थापना गर्न आउँछन्। सबैको सद्गति गर्न त केवल शिव बाबा मात्र आउनुहुन्छ। कलिको अन्तिम समय त्यो पनि प्रजापिता ब्रह्माको मानवीय तनमा अवतरण गर्नुहुन्छ। उनीहरू धर्म स्थापक हुन्। क्राइस्टलाई याद गर्नाले सद्गति कहाँ हुन्छ र? विकर्म विनाश कहाँ हुन्छ? केही पनि हुँदैन। उनीहरू सबैलाई भक्तिको लाइनमा भनिन्छ। ज्ञानको लाइनमा केवल तिमी छौ। तिमी पण्डा हौ, सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउँछौ। बाबा पनि मुक्तिदाता गाइड हुनुहुन्छ। उहाँ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। अहिले तिमी बच्चाहरूले आफ्नो विकर्म विनाश गर्न पुरुषार्थ गरिरहेका छौ। त्यसैले तिमीले ध्यान राख्नु छ, एकातिर पुरुषार्थ अर्कोतर्फ विकर्म नभइरहोस्। बाबाले भन्छ तिमीले अहिले यी कुराको ध्यान राख्नु छ। एकातिर तिमी सम्पन्न म कसरी बन्ने र अरूलाई बनाउने भन्नेतिर पुरुषार्थमा लाग्नु छ। अर्को मबाट कुनै पनि अन्जानमा यो ज्ञान नपाउँदै हामीले जे विकर्म गरियो त्यो जान अन्जानमा गरियो। त्यो सबै बाबाले सत्कर्मले तिमीले त्यो सबै गरेका जान अन्जानमा गरेका पाप कर्मलाई अहिले मेटाउनु छ। तर अब जानेर बुझेर पनि तिमीले कुनै गल्ती गर्नु छैन। त्यही भएर यी कुरामा ध्यान राख भन्नुहुन्छ। पुरुषार्थको साथसाथै विकर्म पनि गर्यो भने 100 गुणा हुन पुग्छ। पुरुषार्थ गरे पनि 1 को 100 गुणा मिल्ने भयो। फेरि हामीले जान अन्जानमा कुनै गल्ती गर्न पुग्यो भने त्यही एउटा गल्तीको फेरि के हुन्छ 100 गुणा दण्ड पनि मिल्छ भन्नुभयो। जति हुन सक्छ त्यति विकर्म नगर, नत्र थपिँदै जान्छ। नाम पनि बदनाम हुन्छ। जबकि थाहा छ भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ भने फेरि कुनै विकर्म गर्नु हुँदैन। सानो चोरी होस् वा ठुलो चोरी, पाप त हो नि। यी आँखाले धेरै धोका दिन्छन्। बाबाले बच्चाहरूको चाल चलनबाटै बुझ्नुहुन्छ यो दैवी कुलवाला हो या होइन। बच्चाहरूको चाल चलनबाट सबै थाहा लाग्छ भन्नुहुन्छ। कहिल्यै ख्याल पनि नआओस् यिनी मेरी स्त्री हुन्, हामी ब्रह्मकुमार कुमारी हौँ। त्यसैले कतिले भन्छन् नि होइन, ओम शान्तिमा गएपछि श्रीमान श्रीमतीलाई भाइ बहिनी बनाउँछन्। तर भाइ बहिनी त हामी भक्तिकालमा पनि थियौँ। भगवानको मन्दिरमा पूजा गर्न जान्छ भने हे भगवान माता पिता भनेर सम्बोधन गर्छन् सबैले। चाहे श्रीमानले सम्बोधन गर्न पर्यो, माता पिता नै भन्छ, श्रीमतीले पनि माता पिता नै भन्छन्। आखिर हामी दैहिक रूपले पो यो संसारिक रङ्गमञ्चमा, सृष्टि रूपी रङ्गमञ्चमा अनेक प्रकारका नाताहरू छन्, हरेक प्रकारको रोल छ। हाम्रो आत्माको रियल नाता भनेको त आत्मा भाइ भाइ हो। यो रियल नातालाई नभुलेर भुलेर के गर्यौँ हामीले यो संसारिक दुनियाँको यो नाटकको नातालाई मात्रै देख्यौँ हामीले। त्यसैले बाबाले हुन्छ अब देह सहित देहका सबै सम्बन्धलाई भुलेर अब मेरो याद गर निरन्तर भन्नु छ। जुन कुरा गीतामा पनि भनिएको छ, गीतामा भक्तिमा पनि भनिन्छ देह सहित देहको सबै धर्मलाई भुलेर मेरो याद गर। देह सहित देहका सम्बन्धी भुल्ने कसरी रहेछ त? यो दैहिक मेरो छोरा छोरी होइन, श्रीमान श्रीमती होइन, हरेक यो दैहिक सम्बन्धलाई भुलेर केवल एउटै नातामा आऊ कि हामी एउटै ईश्वरको सन्तान, केवल आत्मा भाइ भाइ हो। फेरि कसैको वास्तै नगर्ने पनि होइन, निष्ठुरी हुन्छन्, ओम शान्तिका भन्छन्, कतिले भनेको सुनिन्छ होइन। त्यो निष्ठुरी भनेर त्यसको वास्तै नगर्ने भनेको होइन नि। झन् ज्ञानमा आएपछि सबैको प्रति दयाको भाव हुन्छ, सबैको प्रति राम्रो भावना हुन्छ। तर देहको नाताले मात्रै नहेर, उसलाई आत्मिक रूपले हेर, केवल हामी आत्मा भाइ भाइ हौँ भनेर हेर भन्नुहुन्छ। अनि यिनी मेरी स्त्री हुन्, हामी ब्रह्मकुमार कुमारी हौँ, यो मेरो स्त्री हुन् भन्ने यो भानले नहेर होइन। शरीरको नाताले संसारमा नाटकको नाता छ श्रीमान श्रीमती, तर आत्मिक रूपले मनको आँखाले यो भान हुन पर्यो कि हामी भाइ बहिनी हौँ आपसमा। जब श्रीमान श्रीमतीमा पनि भाइ बहिनीको भित्री मनदेखि भावना राख्छ भने
म पवित्र भावना जागृत हुन्छ, भाइ बहिनीको एउटा पवित्र नाता हुन्छ त्यहाँ भन्नुहुन्छ। हामी ब्रह्मा कुमार कुमारी हौ, शिव बाबाका नाति नातिना हौ। हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ, राखी बाँधेका छौँ हैन। हामी बाबासँग प्रतिज्ञा गरेका छौँ, पवित्रताको राखी बाबासँग बाँधेका छौँ कि हाम्रो पवित्र जीवन हुनेछ, अरूको जीवनलाई पनि पवित्र बनाउनेछौँ भनेर हामी के गरेका छौँ त भगवानसँग पवित्रताको बन्धनमा बाँधिएका छौँ। फेरि आँखाले किन धोका दिन्छ? यादको बलले कुनै पनि कर्मेन्द्रियहरूको धोकाबाट छुट्न सक्छौ। धेरै मेहनत गर्नुपर्छ। बाबाको डाइरेक्सनलाई पालन गरेर चार्ट लेख। स्त्री पुरुष पनि आपसमा यही कुरा गर। हामीले बाबाबाट पुरा वर्षा लिनु छ, टिचरसँग पुरा पढ्नु छ। यस्तो टिचर कहिल्यै पनि मिल्न सक्दैनन् हैन। बाहिर दुनियाँको टिचरले डाक्टर, इन्जिनियर, पाइलट हरेक कुरा बनाउनुहुन्छ, तर यस्तो मनुष्यबाट देवता बनाउने टिचर लाखौं करोडौं खर्च गरेर पनि तिमीले कहीँ पनि पाउँदैनौ। फेरि हैन जुन बाते युगमा पनि पाउँदैनौ भन्नुहुन्छ। कलियुगको अन्तिम समय र सत्य आउनेवाला, यसमा मात्रै तिमीलाई मिल्छ भन्नुहुन्छ। जसले बेहदको ज्ञान दियोस्। लक्ष्मी नारायणले नै जानेका छैनन् भने ती पछि आउनेहरूले कसरी जान्न सक्छन्? लक्ष्मी नारायण त सत्ययुगका, फेरि द्वापर युगबाट आउने छन्, यो कुरा कसरी जानन्? बाबा भन्नुहुन्छ यो सृष्टिको आदि मध्य अन्तको ज्ञान केवल तिमीले जानेका छौ संगम युगमा। बाबाले धेरै सम्झाउनुहुन्छ, यो गर, यसरी गर, यहाँबाट उठेर गएपछि खलास हैन। बाबाले भन्छ भित्र खलास, बाहिर गएर सबै खलास, किनकि यहाँ भित्र पवित्र छ हैन, दिव्यताको भाइब्रेसन छ, सबै ज्ञान अट्छ। यहाँ बाहिर गयो मायावी प्रदूषण छ, नराम्रो भाइब्रेसन छ। यहाँबाट बाहिर गएपछि के हुन्छ? फेरि बिस्तारै बिस्तारै हराउन थाल्छ। यहाँ आसी सबै कुरा मैले यस्तो धारण गर्नु छ भन्छ, बाहिर गएपछि हुँदैन भन्नुहुन्छ, किनकि त्यहीँको भाइब्रेसनले असर गर्न थाल्छ। शिव बाबाले हामीलाई भन्दै हुनुहुन्छ, सदैव सम्झ, शिव बाबा भन्नुहुन्छ यिनको फोटो पनि राख, यिनको फोटो पनि नराख। यो रथ सापटी लिएको हो नि, यिनी पनि पुरुषार्थी हुन्। यिनी पनि भन्छन् मैले बाबाबाट वर्षा लिइरहेको छु। ब्रह्म बाबाको फोटो पनि नहेर भन्नुहुन्छ, किनकि ब्रह्म बाबाको कर्म कर्तव्यलाई, उहाँको श्रेष्ठ चरित्रलाई हाम्रो जीवनमा धारण गर्नु छ, चरित्रलाई देखेर, तर यो रूपलाई पनि नदेख भन्नुहुन्छ शिव बाबाले। पछि गएर तिम्रो महिमा हुन्छ। अहिले त तिमी पूज्य देवता बन्नको लागि पढ्दैछौ, फेरि सतीमा तिमी देवता बन्छौ। यी सबै कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। भाग्यमै छैन भने संशय उठ्छ। शिव बाबाले कसरी आएर पढाउनुहुन्छ? म मान्दिन भनेर कतिले भन्छन् भन्नुहुन्छ। मान्दैनौ भने फेरि शिव बाबालाई याद पनि कसरी गर्छौ? विकर्म विनाश हुन सक्दैन। यो सबै नम्बरवार राजधानी स्थापना भइरहेको छ। दास दासीहरू पनि त चाहिन्छन् नि। राजाहरूलाई दासीहरू पनि दाइजोमा मिल्छ। यहाँ नै यतिका दासीहरू राख्छन् भने सतीमा कति होला? राजाहरूको घरमा बाबाले भन्छ यति दासीहरू हुन्छन्, जहाँ आफ्नो छोरीको विवाह गरेर पठाउने दासीलाई पनि साथमै दाइजोमा पठाउँछन् अरे। अब यो द्वापरदेखि यताका राजाहरूले यति दासीहरू राख्छन् भने सतीमा कति होलान् भन्नुहुन्छ। सतीमा झन् कति होलान्? यस्तो पुरुषार्थ गर्न हुँदैन जसबाट दास दासी बन्न परोस्। बाबासँग सोध्न सक्छौ, बाबा अहिले मरे भने के पद मिल्ला? बाबाले झट्टै भन्नुहुन्छ, तिम्रो चार्ट तिमीले नै हेर। अन्तमा नम्बरवार परमातीत अवस्था हुनु छ। यो हो सच्चा कमाई। त्यो कमाईमा दिन रात कति व्यस्त रहन्छौ। यो छोडेर जाने कमाई हो नि, त्यही पनि मरिमेटेर आज मान्छेलाई यति व्यस्त छन् यो कमाई गर्नमा भन्नुहुन्छ। व्यापारी जो हुन्छन् उनीहरू एक हातले खाना खान्छन्, अर्को हातले फोनमा कारोबार चलाइरहन्छन्। अब भन यस्ता मानिस ज्ञानमा चल्न सक्छन्? यति बिजी छन् ज्ञानमा। आज बाबाले भन्छ यो हैन धन कमाउन, विनाशी धन कमाउन खाने फुर्सद पनि छैन, खाइन्जेल सुख छैन, खाना खाइरहेछन्, उतातिर एउटा हातले फोन उठाइरहेछन्, यति बिजी छन्। ल भन तिमीले के यस्तो बिजी व्यक्तिले यो ज्ञानलाई सुन्न सक्ला भन्नुहुन्छ। भन्छन् हामीलाई फुर्सद कहाँ? अरे सच्चा कमाई मिल्छ। बाबालाई केवल याद गर्यो भने विकर्म विनाश हुन्छ।
अष्टदेवता आदिलाई याद गर्छन् नि, उनीहरूको यादबाट त केही पनि मिल्दैन। बाबा बारम्बार हरेक कुरामा सम्झाइरहनुहुन्छ। पछि फेरि यस्तो नभनुन्, फलानु कुराको बारेमा त सम्झाउनु नै भएन। तिमी बच्चाहरूले सन्देश पनि सबैलाई दिनु छ हैन। बाबाले ज्ञान मुरली डेट बाई डेट दिन्छ। कति कुरा उस्तै उस्तै हुन्छ, किनकि हामीलाई त्यो कुरामा परिपक्व गराउनु छ, रिपिट गराइराख्नु छ। कति कुराहरू नयाँ नयाँ भन्नुहुन्छ, तर एक दिन हामीले मुरली छोड्यो भने के हुन्छ, छुट्यो भने ती शब्दहरू पनि छुट्छन्। त्यही भएर अरूलाई पनि आफूले बुझेर अरूलाई बताऊ कि यो ज्ञान त हामीले सुनेनौँ भनेर कसैले नभनुन् भन्नुहुन्छ। तिमी बच्चाहरूले सन्देश पनि सबैलाई दिनु छ। हवाईजहाजबाट पनि पर्चा खसाल्ने कोसिस गर्नुपर्छ। त्यसमा लेख शिव बाबा यस्तो भन्नुहुन्छ, ब्रह्मा पनि शिव बाबाका बच्चा हुन्, प्रजापिता हुन्, त्यसैले उनी पनि बाबा, यिनी पनि बाबा। शिव बाबा भन्ने बित्तिकै पनि धेरै बच्चाहरूलाई प्रेमको आँसु आउँछ। कहिले देखेका पनि छैनन्, लेख्छन् बाबा कहिले आएर हजुरलाई भेटौँ। किनकि जो सच्चा प्रभु प्रेमी छ, बाबाको सच्चा भक्त छ, बाबाको बारेमा पुरै ज्ञान नभए पनि भगवान भनेपछि कति प्यार छ, कति प्यारको आँसु झार्छन् भन्नुहुन्छ बाबाले। लेख्छन् बाबा कहिले आएर हजुरलाई भेटौँ, बाबा बन्धनबाट छुटाउनुहोस्। धेरैलाई बाबाको अनि राजकुमारको पनि साक्षात्कार हुन्छ। शिव बाबाले कतिलाई साक्षात्कार गराउनुहुन्छ, राजकुमारको, फेरि शिव बाबाको, ब्रह्मा बाबाको साक्षात्कार गराउनुहुन्छ कति। पछि गएर धेरैलाई साक्षात्कार हुनेछ। फेरि पनि पुरुषार्थ त गर्नै पर्छ। जति साक्षात्कार भए तापनि त्यसबाट तिमीलाई केही मिल्दैन, पुरुषार्थ त तिमी आफैले गर्नुपर्छ भन्नुहुन्छ। मनुष्यलाई मर्ने बेलामा पनि भन्छन् भगवानलाई याद गर। तिमीले पनि देख्छौ पछि गएर खुब पुरुषार्थ गर्नेछन्, याद गर्न थाल्छन्। बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, जति समय मिल्छ त्यसमा पुरुषार्थ गरेर मेकअप गर। बाबाको यादमा रहेर विकर्म विनाश गर्यो भनेपछि पछि आएर पनि अगाडि जान सक्छौ। बाबाले हुन्छ बाबाको यादमा रहेर विकर्म विनाश गर्यो भने पछि आएर पनि के हुन्छ, तिमी अगाडि जान सक्छौ भन्नुहुन्छ। जसरी ट्रेन लेट भयो भने मेकअप गर्छन् नि, तिमीलाई पनि यहाँ समय मिल्छ, त्यसैले मेकअप गर, यहाँ आएर कमाई गर। बाबा राय पनि दिनुहुन्छ, यसो यसो गर, आफ्नो कल्याण गर, बाबाको श्रीमत अनुसार चल। हवाईजहाजबाट पर्चा खसाल, जसबाट मनुष्यले सम्झुन् कसरी हुन्छ। नेटहरूको द्वारा, पत्र पत्रिकाको द्वारा कोही मनुष्य, कोही साधन पुग्नै नसकेका यस्ता दुर्लभ ठाउँहरू पनि छन्। त्यस्तो ठाउँमा प्लेनको द्वारा पनि पर्चा गिराऊ, बाबाको सन्देश कुनै पनि हालतले नछुटोस्। कसरी हुन्छ, बाबाले अनेक युक्तिहरू बताइरहनु छ। किनकि सबै आत्माहरूको पिता त शिव बाबा हुन्, भगवान। उहाँको सन्देश कोही पनि आत्माले पाउन नछुटोस् भन्नुहुन्छ। यिनीहरूले साँच्चै नै ठिक सन्देश दिइरहन्छन्। विश्व कति ठुलो छ सबैलाई थाहा हुनुपर्छ। पछि यसो नभनुन्, बाबा हामीलाई त थाहै भएन। कोही पनि यो आत्मालाई यो ज्ञान नछुटोस् हैन। कसैले पनि यो नभनुन् कि बाबा हजुर आउनुभएको रहेछ तर यो ज्ञान हामीले पाएनौँ, हामीलाई थाहै भएन, कसैले पनि बताएन, यो नभनु। कसरी हुन्छ, यो सेवा तिमीले गर्नुपर्छ, सबैलाई दिनेको भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा पहिलो पोइन्टमा छ, समझदार बनेर आफ्नो जाँच गर्नु छ। समझदार बनेर आफ्नो जाँच गर्नु छ। कतै आँखाले धोका त दिँदैन, कतै आँखाले धोका त दिँदैन।
कुनै पनि कर्मेन्द्रियको वशमा परेर कुनै पनि कर्मेन्द्रियको वशमा परेर उल्टो कर्म गर्नु छैन, उल्टो कर्म गर्नु छैन। यादको बलद्वारा कर्मेन्द्रियहरूको धोखाबाट छुट्नु छ, कर्मेन्द्रियहरूको धोखाबाट छुट्नु छ। पहिलो पोइन्ट फेरि समझदार बनेर आफ्नो जाँच गर्नु छ। कतै आँखाले धोका त दिँदैन, कुनै पनि कर्मेन्द्रियको वशमा परेर उल्टो कर्म गर्नु छैन, यादको बलद्वारा कर्मेन्द्रियहरूको धोखाबाट छुट्नु छ। दूसरा पोइन्टमा यस सच्चा कमाईको लागि समय निकाल्नु छ। पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गर्नु छ, पुरुषार्थ गरेर मेकअप गर्नु छ। यो विकर्म विनाश गर्ने समय हो, यो विकर्म विनाश गर्ने समय हो। त्यसैले विकर्म गर्नु हुँदैन, त्यसैले विकर्म गर्नु हुँदैन। दूसरा पोइन्ट फेरि यस सच्चा कमाईको लागि समय निकाल्नु छ। पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गर्नु छ। यो विकर्म विनाश गर्ने समय हो, त्यसैले विकर्म गर्नु हुँदैन। आजको वरदान हरेक कन्डिसनमा सुरक्षित रहने, हरेक कन्डिसनमा सुरक्षित रहने, एयर कन्डिसनको टिकटको अधिकारी भव, एयर कन्डिसनको टिकटको अधिकारी भव। हरेक कन्डिसनमा सुरक्षित रहने, एयर कन्डिसनको टिकटको अधिकारी भव।
ओम शान्ति। विस्तारमा एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छन्। कुनै पनि परिस्थिति आओस् जस्तो सुकै समस्याहरू आउन् तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। जसरी त्यो टिकटको लागि पैसा दिन्छौ त्यस्तै यहाँ सदा विजयी बन्ने धन चाहिन्छ। जसबाट टिकट मिल्न सकोस्। यो धन प्राप्त गर्नको लागि मेहनत गर्न आवश्यक छैन। केवल सदा बाबाको साथ रह्यो भने अनगिन्ती कमाई जमा भइरहन्छ। विस्तारमा फेरि एकपटक एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छन्। एयर कन्डिसनको टिकट उही बच्चालाई मिल्छ जो बच्चाहरू यहाँ जुन यो रावणको राज्य हरेक दुःख समस्या परिस्थिति अनेक कुराहरू छ, हर कुराको अभाव हर कुराको समस्या भए तापनि के गर्छन् सुरक्षित रहन्छन्। एक बाबाको छत्र छायाको मा रहेर आफूलाई सदा के गर्छन् सुरक्षित रहन्छन्। कुनै पनि परिस्थिति आओस् जस्तोसुकै समस्याहरू आउन् तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। जब हामी बाबाको छत्र छायामा रहन्छौँ आफूलाई बाबाबाट कहिले पनि एक्लो सम्झिदैनौँ, बाबाको साथको अनुभूति गर्छौँ भने यो हामीलाई के हुन्छ हर समस्यालाई सेकेन्डमा पार गर्नेको सर्टिफिकेट पाइन्छ। र यही सर्टिफिकेटले के गर्छ हामीलाई एयर कन्डिसनको टिकट दिलाउँछ।
जसरी त्यो टिकटको लागि पैसा दिन्छौ त्यस्तै यहाँ सदा विजयी बन्ने धन चाहिन्छ। बाहिर त्यो एयर कन्डिसनको टिकट होइन कुनै होस् कहीँ जान पर्यो भने त्यो टिकट लिनु परेको छ एयर कन्डिसनवाला भने त्यहाँ पैसा तिर्नुपर्छ त्यही अनुसारको। त्यस्तै यहाँ बाबाले के भन्नुहुन्छ, तिमीले यो एयर कन्डिसनको टिकट लिनको लागि सदा विजयी बन्नेको धन चाहिन्छ, विजयी बन्नेको सबै कुरामा योग्य बन्नेको धन चाहिन्छ भन्नुभयो, जसबाट टिकट मिल्न सकोस्। यो धन प्राप्त गर्नको लागि मेहनत गर्न आवश्यक छैन, केवल सदा बाबाको साथ रह्यो भने अनगिन्ती कमाई जम्मा भइरहन्छ। केवल यहाँ कुनै मेहनत छैन, केवल बाबाको साथमा मात्र हामी रहन्छौँ, बाबाबाट कहिले पनि आफूलाई एक्लो सम्झिँदैनौ भने त्यहाँ तिम्रो अनगिन्ती कमाई भइरहेको हुन्छ भन्नुभयो। आजको स्लोगनमा जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। बाबाले भन्छ जस्तो सुकै परिस्थिति आओस् तर त्यो परिस्थिति आएर पनि बरु जाओस् परिस्थिति, तर तिम्रो खुसी कहिले पनि नजाओस् भन्नुहुन्छ। तिम्रो खुसी सदा कायम रहिरहोस्, विघ्न बाधा परिस्थिति जे आए पनि। त्यही भएर भनिन्छ नि खुसी जैसा खुराकलाई, यो खुसीको खुराक बाबाले हामीलाई सधैँ खुवाइराख्नु भएको छ। यो खुराक खाएर सदा यो खुसीलाई कायम राख भन्नुहुन्छ। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे उच्च बन्नु छ भने आफ्नो चाट दिनौ हेर, कुनै पनि कर्मेन्द्रियले धोका नदेओस्, आँखा धेरै धोकेबाज छ, त्यसैले यसको धेरै सम्भाल गर। प्रश्नमा सबैभन्दा खराब बानी कुन चाहिँ हो, त्यसबाट बच्ने उपाय के हो? उत्तरमा सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्, लुकाउनु अर्थात् चोर्नु। चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ। यसबाट बच्ने साधन हो, जब पनि बुद्धि गयो भने स्वयंले स्वयंलाई सजाय देऊ। खराब बानीहरूलाई निकाल्नको लागि आफूले आफैलाई खूब सजाय देऊ। ओम शान्ति। मेरो बाबा परमात्मा, महात्मा मेरो बाबा परमात्मा, साँचो हरो साँचो हरो हाम्रो यहाँ थोरै दिनको पाहुना, हामी यहाँ थोरै दिनको पाहुना। भुल्नु छ हामीले, भुल्नु छ हामीले, अब यो दुःखमा महात्मा मेरो बाबा परमात्मा।
शिक्षक सद्गुरु सबैका हुन् सद्गति दाता। बाबा शिक्षक सद्गुरु सबैका हुन् सद्गति दाता। सुन्दर दैवी स्वर्गका सुन्दर दैवी स्वर्गका तिनी हुन् रचयिता। कलियुगी सृष्टिलाई विनाश गर्ने तिनी हुन् महाकाल। जानु छ हामी सबै जानु छ हामी सबै तोरी माया